Namaste everyone and welcome back to another episode of Space and Bath Cork episode. I am Vimsha, your regular host. The Space and Bath Cork Saturday episode ma chai hami ek jana lokapriya gitkar sanga kurakani garnes chhau. Aajako Space and Bath episode ma waha bhai bhai intro dinu parda khari ekdam massive hit numbers haru wale dinu bhayeko chha. Jastai aba naam le dinu parda khari Dutai Mukherjee timle parai thane pachi parai hune ke bhayera jastai yeti dherai massive hits haru wale dinu भएको छ हामीलाई चाहिँ र उनी हामी गीतकारसँग आजको स्टेज सम्वादमा कुराकानी गर्नेछौँ. उहाँको लाइफ जर्नी एक्सपिरियन्सको बारेमा र अहिले चाहिँ के कस्तो नयाँ कुराहरू हुँदैछ भन्ने कुराकानी आजको स्टेज सम्वादमा गर्नेछौँ. र ढिला नगरिकन प्लिज अलाउ मी टु वेलकम लोकप्रिय गीतकार लोकराज अधिकारीजी. यहाँ धेरै धेरै स्वागत छ. नमस्कार. धन्यवाद. नमस्कार. के छ यहाँको हालखबर? एकदम ठिक छ. फिट एन्ड फाइन. फिट एन्ड फाइन हुनु पनि पर्यो. गर्मी बढेको छ आज भनौँ. सो किन व्यस्त हुनुहुन्छ? नियमित गर्नु त्यही हो. म पनि सञ्चार कर्मै छु. रेडियो छ, अनलाइन छ, पत्रिका छ, त्यसमा समाचार लेख्ने त्यो काम त सधैँ छ. समाचार वाचन गर्ने काम छ. त्यहाँदेखि बाहेक रेगुलर गीत लेख्ने, रेकर्डिङमा जाने. एक्ज्याक्टली यो गीतकारको यो एउटा पाटो छ अनि सञ्चारकर्मीको एउटा छुट्टै पाटो छ. बाहिर चाहिँ कसरी गर्नुहुन्छ यो कुरालाई? यसो हो, दुइटै चिज क्रिएटिभ चिज हो. त्यो समाचारमा पनि हामीले क्रिएसन नै खोज्छौँ होइन, स्क्रिनमा खोज्ने. त्यहाँ पनि अझ झन् धेरै सजिलो के हुन्छ भने हामी समाचारको बेला शब्दमा पनि खेल्न पाइरहन्छौँ, नाच्न खेल्न पाइरहन्छौँ होइन. त्यति बेला समाचार एउटा समाचार लेख्दा लेख्दै दुई लाइन तिन लाइन गीतको टुक्रा पनि फुलिरहन्छ. त्यो पनि त्यसले गर्दा पनि गाह्रो छैन, मिल्नु पनि छ. त्यो एउटै एक खालको एक सिक्काको दुई पाटा भन्छ नि संसार कर्म चुज गर्नु पऱ्यो भने एउटालाई चाहिँ अब मलाई यो चाहिँ अझ धेरै योभन्दा चाहिँ यो चाहिँ राम्रो लाग्छ अथवा यसमा चाहिँ मेरो मन छ भनेपछि चाहिँ म त्यसो अब मैले संसार कर्म सुरु गरेको पनि दुई दशकभन्दा बढी भइसक्यो, गीतिकरण पनि दुई दशकभन्दा बढी भइसक्यो. मलाई पत्रकारभन्दा पनि धेरैले चिन्ने चाहिँ गीतकारको रूपमा भएको हुनाले म आफूलाई दुईमध्ये गर्नु पऱ्यो भने गीतकार नै गीतकार भने आफूलाई चिनाउन चाहनुहुन्छ. संसारकर्मीको यो यता साइडमा त छँदैछ. अहिले पनि मैले भने मासिक हिट्स नम्बरहरू यहाँले धेरै दिनुभएको छ एज अ गीतकार होइन. रुतल मोहनी तिमीले पढाइ खानेपछि त अझ त्यो बेला भनौँ सिआरबिटीमा वान अफ द मोस्ट डाउनलोड अथवा सिआरबिटी हालेको एउटा हिस्ट्री थियो नि त. त्यतिखेर सर्वाधिक डाउनलोड भएको प्रयास कायम गरेको गीत हो त्यो चाहिँ. त्यति बेला भागीरन खान्छु म आफूलाई पनि हजुर. सङ्गीतकार सन्तोष श्रेष्ठजी अनि सुहादिनी अञ्जु पन्तजी अनि मेरो भोकल चाहिँ शिशिर गइदिएको छ. जस्तो अब यो एउटा माइल स्टोन भयो हाम्रो लागि, सन्तोषजीको लागि, मेरो लागि अनि अञ्जुजीको लागि पनि. त्योभन्दा अगाडि एउटा अर्को गीत हिट थियो, दोस्रो हिट नम्बर थपियो, त्यसले पनि धेरै प्लस भयो. शिशिर लागि पनि राम्रो राम्रो गीतहरू मध्येमा एउटा अर्को राम्रो गीत पऱ्यो होइन. त्यसले गर्दा चाहिँ सबैलाई एरेन्जर हेमन्त शिशिरजीले कम्पनी शर्मा थाले सबैलाई सबैलाई प्लस भयो. त्यसले चाहिँ एउटा चिनारी पनि बनायो हाम्रो. त्यसले गर्दा चाहिँ इतिहास बनाएको छ. अब अहिले त्यति साह्रो सिआरबी डाउनलोड छैन, त्यसले गर्दा इतिहास चाहिँ कायम राई गरिरहेको छ. तर यो रेकर्ड चाहिँ तोडिनको लागि भन्छन् नि यो चाहिँ तोडिनु जस्तो लाग्छ. सिआरबीको ट्रेन नभएर चाहिँ होइन, त्यो पनि राम्रो पक्ष हो नि होइन. यति साह्रो त व्यवसायको हिसाबले ट्रेन फेज आउट हुनु चाहिँ राम्रो होइन, किनभने त्यसले पनि धेरै पैसा कमाइरहेको थियो, धेरै सजिलोलाई आम्दानी हुन्थ्यो. तर फेरि नयाँ नयाँ प्रविधि आउनु बेला पनि डिजिटल प्रविधि आउँदैन. अर्को सेयरिङ ठाउँमा अर्को चिज आउँछ होइन, जस्तो युट्युब आयो, अहिले टिकटक के आएको छ होइन, अरू अहिले डिजिटल प्लेटफर्म आएको छ नि, त्यो त आउनु राम्रो हो. एक फेज एउटा आउँछ लोप भएर, क्यासेट लोप भएर जस्तो सिआरबिटी त अझै त्यति वेबसाइट नहोला. सबैले मोबाइल प्रयोग धेरै हुनुहुन्छ होइन, सबैले पहिले मोबाइल प्रयोग गर्छौँ, नेपालीमा पनि सबैले प्रयोग गर्छौँ. कुनै सन्देश दिनलाई पनि एउटा राम्रो माध्यम हो कि यो चाहिँ गीत मात्रै होइन कि. त्यस कारणले चाहिँ यो फेज आउट नै हुने पनि जाने भन्ने त हुँदैन होला. तर जुन व्यापार हो त्यो व्यापार चाहिँ कम हुँदै जान्छ होला. सिआरबिटी अनि क्यासेटको त्यो एराबिटी अहिले हामी डिजिटल युगमा आइपुगेका छौँ होइन. धेरै चेन्जेसहरू आए गीतको मा पनि धेरै कुराहरू हामीले फरक पायौँ पहिलाभन्दा धेरै. अनि डिजिटल मिडियामा एन्ट्री गर्दाखेरि चाहिँ के कस्तो अनुभव हुने रहेछ त्यो गीतहरूमा गीतको फर्ममा? त्यो चाहिँ के भयो एउटा फाइदा चाहिँ के भयो भने हाम्रो सजिलोको लागि पब्लिसिटीलाई फाइदा भयो. प्लेटफर्म हामीले अत्यन्त धेरै पायो, राम्रो चिज भयो भने अहिले 50 प्लेटफर्ममा राख्न पाइयो, राम्रो भयो भने होइन अडियन्सले मन पराउनु भयो, त्यसलाई चाहिँ युज गर्नुभयो भने त्यहाँबाट पनि इन्कम जेनेरेट हुने सम्भावना त्यो भयो. अब सिडीको बेला क्यासेटको बेलाको पालामा त्यो थिएन, झोलामा राखेर क्यासेट गर्नु जानुपर्ने एउटा पसल राख्नु. मेरो पालामा पनि क्यासेटको पालामा थियो, सिडीको पाला थियो. मैले धेरै ठाउँमा मेरा एल्बमहरू लगेर लगभग 2 घन्टा पनि राख्न दिएको थिएँ. त्यति बेला
केसीडीहरू चाहिँ म पछि मेरो 65-66 सालमा सिधै कम्पनी व्यवस्थामा गरेपछि आफ्नो चाहिँ लगाएर बेच्न दिनु परेन त्यति बेला क्यासेटको जमाना थियो त्यति बेला विकै बिग्छ न विकै बिग्दैन तर मेरो बिग चाहिँ राख्दियो है भनेर क्षेत्रहरूमा राख्नु चाहिँ लगाएको थियो त्यति बेला हामीले यहाँको स्टार्टिङ फेजतिर जाउँ गीतकार चाहिँ कसरी यहाँले स्टार्टिङ फर्स्टमा चाहिँ गीत कहाँबाट लेख्नुभयो कसरी सुरुवात गर्नुभयो त्यो सुनाउनु म अलिकति साहित्यमा रुचि राख्ने मान्छे एकदम सिक्दैछु होइन मैले सानोमा स्कुलमा पढ्ने बेलामा कविता लेख्थेँ मलाई याद छ सब कक्षामा पढ्ने बेलामा बालकी बालक भन्ने हामी साना बालक सरी हामी साना बालक भन्ने कविता लेखेर सुनाएको थिएँ मेरो नेपाली टिचरलाई उहाँले राम्रो छ भन्नुभएको थियो त्यस पछाडि बिस्तारै बिस्तारै 8-10 पढ्ने बेलामा प्यारोडी ग्रुप लेख्न थालेँ गाउन पनि थालेँ अलिअलि प्यारोडी ग्रुपमा अनि गजल जान्ने जाने गजल लेख्न थालेँ कलेजमा पुगिसके पछाडि मैले दाङ्गोङ महेन्द्र बाबु क्याम्पसमा पढेको त्यहाँ चाहिँ साहित्यिक महलमा बढी भइसके पछाडि साहित्यिक महलमा जान पाएँ लगातार मेरो भाग्य भन्छु म पहिलोपटक खुलेको 58 सालमा रेडियो स्टेसनहरू खुलेको त्यहाँ आदर हुन पाएँ त्यसले गर्दा चाहिँ मलाई यो मेरो साहित्यिक यात्रालाई अझ अगाडि बढाउन झन् सजिलो त्यसरी भयो अनि कन्टिन्यू गीत लेख्दिनँ त्यही 58-69 सालतिर पहिलो गीत रेकर्ड भएर आयो बाहिर त्यसपछि अब दाङमा थिएँ काठमाडौँ सम्झनामा त्यति बेला थिएन तर पछि बिस्तारै त्यो बसेर पनि लेख्न थालेँ त्यो बसेर पनि गीत रेकर्ड भयो दुई तिनवटा गीत आधुनिक गीत रेकर्ड भयो सरको त नारी होला नि त्यो 58 सालमा पहिलो गीत आफ्नो रिलिज भइसकेपछि एउटा गीतकारको ठाउँमा आफ्नो नाम आइसकेपछि अझ एउटा के भयो भने अब आफ्नो निकाले गीत आफ्नो रेडियोमा होइन त्यसो खालिठाउँ भन्न सकिन्छ तर के भने सर्जकको रूपमा त्यो प्लस पनि भयो भने त्यहाँ गीतै गीत त्यसरी गर्न थालेपछि ए राम्रो लेख्छ भन्ने पनि हुँदै गयो पछि रेकर्ड हुँदै गएँ रेकर्ड हुँदै गएँ म 65 काठमाडौँ आइसक्ने बेलामा मेरो 10 घन्टा मैले रेकर्ड भइसकेको थिएँ काठमाडौँ आइसके पछाडि चाहिँ बल्ल 65 सालमा तिमीले पनि ठानेपछि आएपछि त्यसपछि म रफ्तार चाहिँ बढ्यो भनेपछि काठमाडौँमा स्टार्टिङमा आउने बेलामा नि तिमीले पढाइ ठानेपछि यो तपाईँले दिनुभयो गीत काठमाडौँमा जब 65 सालमा है त्यति बेला रेकर्ड भएको हो गीत अनि जब म सहरमा रेडियोमा त्यति बेला चाहिँ 9,000 रुपियाँ हान्ने मैले शिष्य रेडियो दिएँ अङ्ग्रेजीलाई मसँग यति बेसी छ मेरो यति बेसी गाइदिनुपर्छ एकजना चलाउँछ उहाँले बाँडेको थिएँ गाई पारिश्रमिक रूपमा सन्देशीहरू बाँकी म्यानेज गर्नुभएको थियो कम्पनीले बाँकी म्यानेज गरेको थियो एउटा त्यो धोको निकाल्नुपर्ने चाहना केही हुन्छ सुपर गीत हुन्छ भन्ने त थिएन तर मेरो आज गीत भन्ने थियो साँझ भएको म फेरि पिजमा रेकर्डिङ स्टुडियोकै मुनिको घरमा बस्थेँ बेलामा राति भएको मिक्सिङ गर्ने बेलामा श्याम स्वेदजीले मिक्सिङ गर्ने बेलामा अलिकति बजाउनुहुन्थ्यो फेरि छोड्नुहुन्थ्यो भनेको त्यो मिक्स गर्ने बेलामा हुन्छ नि सुन्दै गर्दा सुन्दै गर्दा पुरा बज्ने भयो थोरै गर्दै थोरै गर्दै थोरै जाने त्यति बेलै फोन गीत गर्ने बेला सुन्न पाइन्छ होला जस्तो भयो पछि जब बजारमा आयो बजार आइसकेपछि त फर्केर हेर्नु परेन भनौँ न त्यहाँ पछाडि हजुरलाई नचुल्ने सायद कोही थिएन होला त्यतिखेर चाहिँ मलाई भन्दा पनि मेरो सिर्जनाले एउटा फेरि के हो भने चिन्ने मान्छेलाई जो अगाडि पर्दामा आउनुहुन्छ उहाँहरूले चिन्ने हो सबैले अञ्जु पण्डितजीको गीत शिशिरजी गीत भनेर चिन्ने हो पछि सन्तोष श्रेष्ठजीको सङ्गीत भने पछि बल्ल चिन्न थाल्नु हो यस्तो हुँदाखेरि चाहिँ किनभने स्रष्टाहरू जुन सर्जकहरू चाहिँ गीत त थाहा छ जस्तै अब अघि भने जस्तो तिमीले तराई ठानेपछि गीत थाहा छ यो एकदम म्यासिभ हिट हो भन्ने मान्छेहरूलाई थाहा छ तर यो यसको सर्जक गीतकार को हो भनेर गीतकारहरू त ओजनमा परिरहेको छन् इभन अहिले पनि भन्नुपर्दाखेरि ओजनमै छन् त्यस्तो बेला चाहिँ कस्तो अनुभव हुने रहेछ यस्तो मैले त्यसलाई कुन रूपमा बुझेँ सुरु सुरुमा त अलिकति कस्तो नरमाइलो लाग्यो जस्तो थियो होइन पछि आफूले पनि यस्तो बुझ्दैन है नेपालमा त पनि संसारमा त्यो रहेछ किनभने गीतकार ब्यागमै ब्यागमै बस्ने होइन सृजना कर्मीहरू फ्रम पर्फमरहरू आउने होइन त्यसले गर्दा चाहिँ तर एउटा के हो भने त्यो गीत कसको हो भन्ने कुरा पर्फमरले पनि लेखकहरूले पनि भनिदिनु हो भने एक किसिम नाम भनिदिनु हो भने मान्छे नाम चाहिँ बसिरहेको हुन्छ कि यस्तो लेख्ने मान्छे को रहेछ भन्ने अनुहार नहोला अब नामले पछि भइरहेको हुन्छ होइन फेसले नाम पनि नामले भएर पनि पुग्यो नि त सुरुमा त्यो पनि थिएन नामै नभन्ने होइन बिस्तारै पछि चाहिँ नाम भन्न सुरु गरेर त अरे अनि फेरि गीतकारलाई यसरी तपाईँले सम्झेर यसरी बोलाउनु छ भने त्यति बेला कहाँ थियो र भने गीतकारलाई त मान्छे सँगै सम्झिँदा थियो नि मात्रै हुन्थ्यो त्यसले कहिलेकाहीँ अब गायक स्टेजमा गाइरहेको बेलामा बाहिर बसेर दर्शक दिइरहेको बसेर मेरो गीत भन्ने गर्ने अवस्था पनि होइन त्यो त्यो खालको फेरि नराम्रो पनि होइन यो चाहिँ अब युनिभर्सली भएको कुरालाई हामीले किन भन्ने भन्नुपर्छ त्यही भएर पनि होला सायद गीतकारहरूले पनि गाउन
प्रयास गर्ने सङ्गीत गाने गाउने प्रयास गर्ने त्यो चाहिँ मलाई पनि होला तर मलाई त्यस्तो नराम्रो चाहिँ लागेन जे छ त्यसमै सन्तुष्ट हुनु एकदम किनभने उहाँहरूलाई कम्तीमा चाहिँ फिल्डका मान्छेहरूलाई साहित्यमा रुचि राख्ने मान्छेले गीतसँग रुचि राख्ने खोज्नुहुन्छ नि कहिले कहिले लेखेर भनेर खोज्नुहुन्छ होइन मान्छे कस्तो होला भन्नुहुन्छ होइन त्यसले मान्छेले गर्दा यस्तो आनन्द आउँछ कि त्यहीँनिर मेरो कुरा गरेर मलाई चिन्नु भयो नि होइन त्यो मान्छेले मैले गरेको कुरा यस्तो गीत लेख्ने मान्छे कस्तो होला यसलाई के गरेर लेख्यो होला कुन महिना लेख्यो होला कति बेला लेख्यो होला भन्ने गर्नु आउँछ हामी त्यो सुन्दै आउँछ यो मूर्खै कुरा आइहाल्यो सुनिहालौँ न त यो रुपै मोहन्ती चाहिँ एकदमै धेरै यो यस्तो धेरै भाषा छ डान्सर नम्बर भन्दा पनि आई गेस नेपालमा मात्र होइन विदेशमा पनि त्यत्तिकै रूपमा चर्चितमा यो कमायो यसले धेरै धेरै यो नाम पनि कमायो पछाडिको काम विशेष सुनौँ त यो चाहिँ खासमा टन्टु ग्रन्थमेजीको सङ्गीत हो सङ्गीत टन्टु ग्रन्थमेजी र मिनानी रेलाले चाहिँ गाउनु भएको हामीले यो गीत फिल्ममा राख्ने यो रुपै मोहन्ती भनेर सत्रगतामा राख्ने भनेर खासमा त्यसरी गराएको होइन पहिले यो अलरेडी सङ्गीत तयार थियो टङ्कजीले अलरेडी सङ्गीत तयार गर्नुभएको थियो त्यसमा मैले शब्द भनेको थिएँ अनि त्यो चाहिँ त्यति बेला दीपक दाई र दिपा दिदीलाई सुनाउने भनेर हामीले उहाँहरूको फिल्मको लागि हुन्छ कि भनेर बनाएको थियौँ टेस्ट गरौँ भनेर होइन हामी पठायौँ पनि वाट्सएपमा पठायौँ समय कस्तो भयो भने दिपा दिदीहरूको एउटा टुरमा जाने बेलामा किरण घिसीदेखि पनि जानुभएको रहेछ वाट्सएपमा त्यो गीत सुन्नुभएछ उहाँले गीत त मलाई दिउँ बहिनी शत्रु गति भन्ने फिल्म मनले छ मेरो त्यहाँ राख्नुपर्छ भन्नुभएछ अलिकति एउटा स्थायी एउटा सानो अन्तरा बनाएको थियौँ हामीले त्यसपछि लगभग राख्नु पक्का भइसके पछाडि अब यसको विषयवस्तु के हो त बुझ्नु पऱ्यो डिरेक्टर प्रदीप भट्टराईजीसँग पनि मैले कन्फर्म गरेँ के खासमा कस्तो सिचुएसन बज्ने गीत हो अलिकति सङ्गीत भएको हामी त्यसरी बनाएको गीत हौँ भनेर अनि मदन दाई आदरणीय हामी दाई मदन दाईसँग पनि बस्यौँ सुटिङ भएको ठाउँमा गएर अनि खास कहाँनिर बस्छ यो गीत कसरी जान्छ यो गीतमा के हुन्छ भने चाहिँ अलिकति उहाँहरू पनि यस्तो अवस्थामा यो सिचुएसन बज्ने गीत हो तपाईँको अझै राम्रो परिवारले नाम लेख्नुहोस् लेख्न सक्नुहुन्छ भन्नुभयो दुई दुई पटक लेखेर पनि फेरि उहाँहरूलाई पठाएँ पछि पटक पटक परिवर्तन गर्दै गर्दा झन्डै झन्डै 17 पटक जस्तो लाग्छ मलाई होइन 17 पटक शब्दहरू चाहिँ हामी त्यहाँ आवश्यक पर्ने शब्दहरू चेन्ज गर्ने काट्ने चेन्ज गर्ने काट्ने गर्ने बेलामा एक्ज्याक्टली कति टोटल मिनट चाहिँ कति रहेछ यसको गीतको चाहिँ 4.5 मिनटको छ अनि यसको फेरि एरेन्जमेन्ट पनि पहिले गरेको एरेन्जमेन्ट पनि चेन्ज गरियो अनि यो गीत राम्रो बनाउनलाई दिमाग वा त्यस्तो भयो पहिले गरेको मिक्सिङ पनि फेरि चेन्ज गरियो होइन सबै चिज चेन्ज गरेर यसो राम्रो चिज निस्कियो त्यसले गर्दा सबैलाई फिल्मलाई पनि राम्रो भयो प्रचार प्रसारमा होइन मलाई पनि एज अ गीतकारको रूपमा राम्रो भयो टेक्नोलोजीलाई भयो सबैलाई हामी सब होल टिमलाई त्यो भयो त्यो एउटा म्याच चाहिँ के हो भने राम्रो गीत बनाउनुलाई टिमसँग सहकार्य सल्लाह भयो भने राम्रो फोटो छ निस्किन्छ कति दिनमा चाहिँ बन्दो रहेछ गीत चाहिँ त्यो चाहिँ भन्न सकिन्न कुनै पनि गीत 10 मिनटमा बन्छ होइन कुनै गीत 10 दिनसम्म बस्दा पनि पुरानो हुन सकिँदैन त्यस्तो कुनै छ 10 दिन 12 दिन 15 दिनसम्म अहिले अहिले पनि पेन्डिङमा छ मेरो गीतहरू चल जो गीतलाई मैले सुरुवात गरेँ जसको लागि सुरुवात गरेँ जसले मलाई अनुरोध गर्नुभएको थियो यस्तो थिममा भनेर त्यो गीत कहिले अझै पुरानो छैन छैन तर केही गीत यति छिटो हुन्छ नि भर्खर एउटा रामजी खान र सम्झना लामिसनजीले गाउनु गीत चाहिँ भन्छ केही दिन सुल्टिने भन्ने होइन त्यो गीतका शब्दहरू म स्टुडियोमा रामजीले भित्र बसेर गाइरहँदा मैले बाहिर गएर टेक्स्ट गरेर उहाँलाई वाट्सएपमा दिएर गान गीत बनाउनु ठाउँको ठाउँ त्यस्तो पनि हुन्छ कहिले काहीँ चाहिँ होइन त्यो राम्रो पनि भएको छ एनर्जी लेभल आएकै हुन्छ कि के कारणले चाहिँ त्यस्तो हुने रहेछ कि यस्तो हो अब सिर्जना गर्ने मान्छेलाई के चिजमा कहीँ नयाँ चिज हामी सिर्जना गरौँ भन्ने भइरहेको हुन्छ होइन अब तपाईँलाई यहाँ बसेर यो विषयमा लेख्नुहोस् न मलाई केही विषयवस्तु दियो भने त्यो विषयमा राम्रो नराम्रो जो होला लेख्नु सक्छु तर त्यसलाई परिमार्जन गर्ने ठाउँ पनि हुन्छ नि होइन अझ राम्रो भन्नुलाई कि होइन त्यो भयो तर कुनै गीत चाहिँ ठाउँको ठाउँ बनेका टुक्काहरू पनि यति मिठा हुन्छ यति राम्रो आउँछन् अहिले टिकटकमा गइरहेको छ राम्रो गइरहेको छ होइन रामजी खानजीको उसबाट यसको शब्द चाहिँ गालेको डिम्पल मान्छे छ सिम्पल वैशाली हो कि आएछ पिम्पल भन्ने हो शब्द चाहिँ टिकटकमा राम्रो गइरहेछ होइन अर्को चाहिँ के अरे मायालु गाउँमा आएको चाल पाएँ जुठ्यो हातबाट दौडेर आएँ भन्ने त्यो पनि टिकटकमा गइरहेको छ ठाउँको ठाउँ लेखेको सिर्जनाहरू यस्तो एउटा अर्को पनि थियो मेरो गोविन्द मधुर भाइले गाउनु भएको कान्छी गुरुमाल खसु पानी भन्ने त्यति बेला यो इराकमा एउटा घटना भएको थियो त्यो घटनाको कारणले गर्दा सबै चिज बन्द भएको थियो नि त्यो बेला रेकर्ड गरेर गीत हो गोविन्दभित्र जानुभयो गाउन मैले बाहिर त्यसै गरिकन लेखेरै पठाएको क्या
त्यसलाई यहाँ दिनुहुन्छ अन्त मैले बाहिर लेखेर पठाएको होइन त्यस्तो पनि भएको छ कुनै गीत अझै मैले पुरा गर्न सकेको छैन भनिहालेँ टाइम लाग्छ पेन्डिङमा थिम सहितका गीतहरू पनि छन् दुई लाइन लेखेर बसेका अनि एउटा स्तर अन्तरा लेखेर बसेका पनि पुरा गर्न नपाएका अझै फेरि अन्तरालाई फेरि स्थायी बनाउनु पर्छ भनेर फेरि आफैले पनि गर्न लागेका त्यस्ता गीतहरू छन् तर केही गीतहरू चाहिँ आज अपडेट गर्नु भोलि लगेर दिएर पर्सि दिएर भएको गीत पनि छन् होइन कोही कोही चाहिँ त्यसरी राम्रो पनि हुन्छन् कोही चाहिँ हतारमा गरेको होला केही चिजहरू फेरि अझ अझ राम्रो गर्न सकिन्थ्यो भन्ने ठाउँ पनि ल्याकिङहरू पनि पछि थाहा पाइन्छ कि आइसक्यो पनि होइन ऊ यहाँनिर शब्द राखेको अझ राम्रो हुन्थ्यो हुन्थ्यो भन्ने लाग्छ जस्तै अब केही समय अगाडि यही हामीले शङ्कर अधिकारीकाहरूसँग पनि कुराकानी गरेका थियौँ अनि उहाँले एउटा के स्टेटमेन्ट दिनुभयो भन्दाखेरि गीतकारहरूलाई सर्जकहरूलाई चाहिँ सरस्वती पनि चाहिँ आशीर्वाद दिएकै हुन्छ नजिकबाट पनि सरस्वतीले आशीर्वाद दिएकै हुन्छ तर लक्ष्मी भगवान्ले चाहिँ लक्ष्मी माताले चाहिँ आशीर्वाद दिँदैन इन द सेन्स कि पैसाको कुरामा चाहिँ दामको कुरामा चाहिँ त्यो अलि धेरै अलि पीडा नै छ गीतकारको हकमा चाहिँ भनेर भन्नुभएको छ कति सही हो त यो कुरा त्यो भन्ने कुरा सही पनि हो कि नेपालको हकमा बाहिर पनि हेर्नुहुन्छ भने फेरि रोयल्टीको कारणले एउटा गीत चल्न बित्तिकै पनि रोयल्टी कलेक्सन राम्रो हुन्छ त्यस कारणले गीतकारले पनि पर्दैन तर हामी कहाँ के छ भने रोयल्टी अझै व्यवस्था गर्न सकेका छैनन् 64 सालमा स्थापना भएर अहिले सङ्घ समाज अनि त्यो समाज बसेर काम गर्ने धेरै प्रयास गर्यो हामीले कतिपय कानुनी कुरा सुधार्नु पर्ने थियो कतिपय बुझाउनु पर्ने थियो मान्छेलाई होइन त्यो कुरामा हामी लाग्यो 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 अहिलेसम्म आइपुगेसम्म अब 80 साल भइसक्यो होइन 16 वर्ष बितिसक्यो हेर्नुहोस् त व्यवस्थित भएको भए तर सबै बिस्तारै यति यति हुँदै जान थालेछ अलिकति आश गर्ने ठाउँ बढेका छन् होइन अहिलेको रेकर्ड टोली पनि त्यो ढङ्गले काम गर्दैछ धन्यवाद दिन्छु म सब सबैलाई तयार पनि छु होइन तर जुन ढङ्गले हुनुपर्ने त्यो ढङ्गले नभएको कारणले हामी गीतकारहरू किन त भन्दा लक्ष्मीले साथ दिनु भन्नुपर्ने कारण के हो भने एक त गीतकारसँग गीत लिने बेला पनि थोरै उसले लेखिदियो हुन्थ्यो भन्ने खालको पनि हुनुहुन्छ उसले पनि सित्तेर लेखिदियो हुन्थ्यो नि त भन्ने खालको पनि हुनुहुन्छ होइन कतिपय चाहिँ तेरो पारिसक्यो कति म दिन सक्छु भन्ने पनि हुनुहुन्छ अनि फेरि त्यो दुवै खालको हुनुहुन्छ यतिमा आयो भने चाहिँ लेखिदिनु यतिमा आयो भने चाहिँ सरी भनेर भन्ने पनि छन् सरी चाहिँ भन्ने हुनु न यतिसम्म छुट्याएको छौँ हामीले यति लेख्नु लेखिदिनुहुन्छ भन्ने एक खालको त्यो पनि छ अर्को चाहिँ मेरो चाहिँ डिमान्ड यदि भनेर मैले माग्दाखेरि तपाईँले डिमान्ड पुरा गर्छु भनेर पनि हुनुहुन्छ नभए त होइन होइन त्यसको लागि उहाँले खोजेको चिज दिन सक्नु पऱ्यो नि अनि उहाँले माग्ने डिमान्ड पुरा गर्यो भने त हामीले पनि पुरा गर्नु पऱ्यो नि त त्यसले गर्दा कतिपय चाहिँ गर्ने ठाउँ पनि रहन्छन् नरहने होइन तर जुन ढङ्गको आय स्तरको वृद्धि हुनुपर्ने गीतकारको जस्तो सङ्गीतकारको बढी प्याकेजमा अलिक धेरै उहाँले प्याकेज दिनुहुन्छ उहाँलाई अलिक बढी पैसा बस्छ त्यो स्वाभाविक पनि हो होइन गायक गायिकाको झन् अलि हाई लेभलकै हुन्छ होइन गायक गायिकको पर्फर्म हेर्नुहुन्छ भने अब राम्रो व्यस्त गायिकाले अहिले पनि दिनमा 1.5 लाख कमाउनुहुन्छ नट अ जोक 1.5 लाख दिनमा कमाउनु भनेको होइन अलि पुरानो चलेका गायक गायिकाले पनि गीत गाउने बेलामा राम्रै पारिसक लिनुहुन्छ त्यो एउटा रेस्टेक्ट पनि हो तर गीतकारको सम्बन्धमा अलिक रेस्टेक्ट नभए हो कि भन्ने लाग्छ कहिले दुःखलाई पनि लाग्छ त्यो विषयमा गीतकारहरूलाई किन हेरिदिएको होला हामी हेरिदिनुपर्ने लगाउनु किन नउठाउने अझै पनि उठाइरहेछौँ होइन गीतकारसँग पनि कार्य समिति रहेँ अहिलेको गीतकार सङ्घको कार्य समितिले पनि यो विषयमा हामी गीतकार हेपिएका छौँ हामी कसरी पनि हेप्यौँ भने सुरु फर्स्टमै हामी चाहिँ के अरे त्यो आर्थिक गायक त छँदैछ नैतिक गायकबाट पनि हेपियो कि सुरुमा हामी हाम्रो नामै कहीँ नआयो भने चाहिँ नैतिक गायकबाट हेपिएको थियौँ पैसा आएन आर्थिक गायकबाट हेपिएको थियौँ होइन अब त्यसपछि अधिकारको कुरा गरौँ अधिकार कुरा गर्नु बेलामा फेरि त्यहाँ अब कसो अधिकार के भने क्रिएटरको राइट कति भन्ने कुरामा फेरि त्यहाँ डिबेट गर्नुपर्ने भयो त्यही भएर अहिले क्रिएटरको राइट पर्फर्मरको राइट प्रड्युसरको राइट भनेर हामी चाहिँ त्यहाँबाट सेवा मजदुर मार्फत कलेक्टिभ म्यानेजमेन्ट गर्न लागिरहेको छौँ अब त्यति त आश गर्ने होइन आश गरौँ हुन्छ कि भन्ने आश गर्ने तर त्यही हो सरस्वतीले साथ बिगारी दियो भने लक्ष्मीले चाहिँ साथ अलिक नदिएकै हो हामीलाई यो सबै भनिगर्दाखेरि यति लगभग कति भयो दुई दशक यहाँले यो क्षेत्रमा 1958 मेरो पहिलो रेकर्ड भयो भने जस्तो दुई दशक भन्दा बेसी बढी भयो यसो हेर्दाखेरि मैले भने नि विद्यार्थी कालदेखि नै पढ्दादेखि लेखेँ हुनाले लेखन विषयले चाहिँ हजुर दुई दशक भन्दा बढी भइसक्यो होइन 3 दशकको नजिकको छ हजुर रेकर्डको हिसाबले हेर्दाखेरि 2 दशक प्लस हजुर
이 सबै ओभरअल कुरालाई हेरेर हुँदाखेरि हैन सन्तुष्ट हुन्छ सटिस्फाइड हुन्छ जुन मैले रोल्स यो फिल गीतकारको फिललाई रोल्स अब पारिश्रमिकको हिसाबले भन्नुभयो नैतिक कुराले नै सबै कुराले त अलि धेरै नै डिस्टर्ब छ नि त गीतकारहरू यसो हेर्दाखेरि सटिस्फाइड हुन्छ असन्तुष्ट हुनुपर्ने कारण किन छैन भने मलाई सरस्वतीले दिएको एउटा कला चाहिँ हुन्छ त्यो कलालाई मैले विरुद्ध लेखिदिएँ पैसा आए पनि नआए पनि मसँग आएको भावना भन्दा भावना मैले कोरी भने भोलि गीत जगत होला नहोला भोलि मेरा कविताहरू मेरो गीतहरू पब्लिस होला नहोलान् होइन तर म मेरो भावना त नभएर पनि चलिरहन्छ नि त होइन त्यो कारणले अब एउटा आज के हो भने जब सृजनालाई माया गरेर उहाँले चाहिँ लिनुहुन्छ म्युजिक भिडियोमा थुप्रो खर्च हुन्छ हामीले देखिरहनु भएको छ तर जुन जननी हो जन्मने आमा हो त्यो आमाको सम्मान अझै पुगेन भन्ने चाहिँ हो कि किनभने गीतकार शब्दमा रहेकन म मात्रै होइन सङ्गीतकारले पनि राम्रो गीत लेख्नुहुन्छ अलिक चलेका सङ्गीतकारहरूले आफै राम्रो सिर्जना गर्ने मान्छेहरू हुनुहुन्छ होइन मभन्दा कति राम्रो लेख्ने मान्छेहरू अवसरमा भए पनि हुन सक्नुहुन्छ उहाँ कहीँ दूर दराज बस्नु भएको छ होला मभन्दा अझै राम्रो लेख्नुहुन्छ कि उहाँहरूले होइन तर उहाँ पनि अगाडि फ्रन्टमा आउनु सक्नु भएको छैन पहिलो कुरा तर त्यही हो जन्म दिने सिर्जनाको जन्म दिने सर्जकलाई त केही न केही त सम्मान गर्नु पऱ्यो माया गर्नु पऱ्यो नि रेस्पेक्ट गर्नु पऱ्यो चाहे त्यो आर्थिक रूपले रेस्पेक्ट गर्न सकिएला चाहे चाहिँ अरू सम्मानले गर्न सकिएला बोलीले पनि सम्मान हुन्छ होइन गीत चाहिँ एउटा राम्रो मिठो बोल्ने गीत गाइसके पछाडि होइन त्यो पनि गर्नु हुँदैन हामीले पनि गीत लगाएर कम्पोजर कहाँ एरेन्जर कहाँ जाने बेलामा त्यति कामको लागि मात्रै हामी साथी भन्ने पनि होइन उहाँहरू पनि सम्मान गर्नुपर्छ रेस्पेक्ट गर्नुपर्छ भनेको सबैले सबैलाई सम्मान गर्नु पऱ्यो तर बढी सम्मान आर्थिक रूपमा हामी गीतकार हो अनि पीडित छौँ भन्ने भावनाले हामीलाई चाहिँ त्यो ढङ्गले हेरिदिनु पऱ्यो भन्ने हाम्रो पाउने हो अब यो रोयल्टीको क्षेत्र दायरा भनौँ न तपाईँले कुन कुन कतिवटा क्षेत्रबाट रोयल्टी उठ्नुपर्छ भन्ने कुरा पनि फाइन्ड आउट भइसकेको छ होइन हामीले त लामो समय बसेर अध्ययन गऱ्यौँ त्यहाँदेखि अझ बिहत डिजिटल सिस्टममा गइसक्यो भने त डिजिटल मार्केटिङ भयो भने अझ अझ बोर छ त्यहाँ अनि अझ माथि पुगिसकेको छ सबै चिजबाट कलेक्सन गरेर आउने राज्यले त्यो रङ्गको रेखदेख गरिदिने र स्ट्रिक्टली रोयल्टीमा त्यो हो भने सिर्जना प्रयोग गर्न पाइँदैन कानुन रूपमा कारवाही गर्छौँ र भन्नु भट्टाभट कारवाही गरिदिने हो भने राज्यले राज्यको जिडिपी पनि प्लस हुन्छ सिर्जना यो उद्योग पनि फर्स्ट आउँछ ठुलो हुन्छ हामी त भन्छौँ गीत सङ्गीतको क्षेत्रबाट मात्रै हामी राज्यलाई यदि व्यवस्थित गरिदियो भने हामी चाहिँ 500% जिडिपी नै योगदान गर्न सक्छौँ भन्ने दावी गरिरहेको छौँ होइन त्योभन्दा माथि हुनसक्छ किनभने बौद्धिक सम्पत्ति त्यति धेरै उसे हेरोस् विश्व रूपमा हेऱ्यो भने पनि केही अध्ययन गर्ने हामीसँग पाएँ मैले त्यति बेलामा मान्छे जुन देशमा बौद्धिक सम्पत्तिको सम्मान गरेको छ पहिलो नम्बरमा राखेको छ नि त्यहाँ नै त्यो कुन राष्ट्र के अरे उत्पादन आम्दानी बढेको छ कि राष्ट्र समृद्ध हुने त्यसरी भने सिर्जनामा तर सानो टेक्निकल्ली कुरा आविष्कार गर्ने आविष्कारक उसले चाहिँ रोयल्टी नपाउने त होइन गीत सङ्गीत पनि त्यही हो फेरि कानुनले भने दिएको छ कानुनले पतिको अधिकार ऐन छ होइन नियमावली छ लागु एकदम फुल्ली भन्छौँ नि हामी पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन केही व्याख्यानहरू छन् अझ संशोधन गर्नुपर्ने कुराहरू त्यो कुराहरू भइसकेर आयो भने मलाई लाग्छ यसपालिको संस्कृति मन्त्री अलिकति बाजुमा हुन त अहिले अघिल्ला संस्कृति मन्त्री पनि हुनुहुन्थ्यो चासो लिएर गर्नेहरू अहिलेको संस्कृति मन्त्रीले पनि अलिअलि गीत सङ्गीतप्रति रुचि राखेको हुनाले उहाँ पनि देखाउँदो रहेछ गीतहरू भने मैले हेरेँ एउटा भिडियो पनि देखेको भएको होइन त्यसले गर्दा दयाङ राई खेल्नु भएको छ उहाँको गीतमा चाहिँ अहिलेको संस्कृति मन्त्रीको उहाँ त्यही बेला गीत सङ्गीतलाई अलिक बुझ्नु भएको छ कि सायद त्यसलाई भन्ने लाग्छ र के गर्नु छ कि भने थोरै झिनो हाँस पनि छ अब अहिले पनि उहाँले गर्न सक्नु भएन भने यो अवसर उहाँले फेरि गुमाउनुहुन्छ स्रष्टाको हक त्यसलाई काम गर्ने अवसर गुमाउनुहुन्छ बाँकी रहेछ स्रष्टा स्रष्टा बिचमा एकता हुनु जरुरी छ अहिले के छ होइन कति अलि कस्तो छ भने हामी भन्ने बेलामा चाहिँ एक रूपमा छौँ सबै स्रष्टा एक हो मिडियामा आउने बेलामा मात्र हामी एकरूपता देखाउने हो कि अथवा भित्र चाहिँ फेरि स्रष्टाहरू बिच पनि त्यस्तो भार भयो कि छ मुद्दामा चाहिँ एकरूपता हुनुपर्छ भन्ने हो क्या व्यक्तिमा मलाई म व्यक्ति मन नपर्न सक्छु तपाईँ मन नपर्न सक्छु मेरो व्यक्ति छोडिदिनुहोस् होइन तर मुद्दा साझा मुद्दामा एक हुनुपर्छ यो विश्वको विषयमा कहिलेकाहीँ साझा मुद्दामा पनि अलिकति अलिकति फाटेको जस्तो जुङ्गाको एउटा भन्छ नि त्यस्तो भएको त्यसले गर्दा चाहिँ हामीले जुन ढङ्गले जानु खोजिरहेको छौँ जे गर्नु खोजिरहेको छ जे माग्नु खोजिरहेको छौँ जे अधिकार लिनु खोजिरहेको छौँ राज्यबाट त्यो पाउनु ढिलाइ ढिला हुने कि भन्ने त्यो चाहिँ चिन्ता बेला बेला लाग्छ मलाई त्यसरी चिन्ता जाहेर पनि गर्छु भने तर अब जो संस्थागत जिम्मेवारी बस्नु भएको छ पदीय जिम्मेवारी बस्नु भएको छ उहाँहरूले चाल्नुपर्ने कुरा हो त्यो कुर्सीमा बसेर पढ्नु मात्रै जाने त होइन नि समयबाट आफ्नो हितको लागि पनि काम गर्ने हो कि
जब एकजना सर्जक मेरोलाई काम गर्छ जितुलाई काम गर्छ भनेर भन्यो भने नीतिगत रूपमा है मुद्दामा है साझा मुद्दामा गर्ने भने उहाँको लागि मात्रै भइरहन्छ अरू पनि भइरहन्छ कि व्यक्तिगत फाइदा सोच्नु भने त होइन व्यक्तिगत फाइदा सोच्नु वर्गीय फाइदा सोच्नु पर्यो वर्गीय हित सोच्नु पर्यो जस्तै अब अघि हामी रोयल्टीको कुरा गर्छ होला यहाँको संरक्षक हुनुहुन्थ्यो होइन रोयल्टी सङ्कलन समाजको यहाँको जब त्यो कार्यकाल हुँदै गर्दाखेरि एउटा कन्ट्रोभर्सी पनि आयो नि 22 लाखको त्यो जो इनाममा गरेको भन्ने कन्ट्रोभर्सी आयो केही समस्या मैले त्यसपछि त त्यसले लाएर गयो नि म सुन्छु अख्तियारमा पनि यसबारेमा जुदी परिहाल्छ भनेर सुन्छु त्यो खुसी कुरा हो किनभने कहीँ पनि हामी अहिले भ्रष्टाचारको विरोधमा छौँ हिजो पनि थियौँ आज पनि भनिदिन्छौँ झन् त म कोष चलाउने मान्छे जिम्मेवारहरू बसेको थिएँ त्यति बेला होइन मेरो निधारमा त्यति बेला चाहिँ लोकल अधिकार हिँडा मिना गर्यो कि भन्ने आशंका मेरो निधार पोथ्यो तर कालान्तरमा अहिलेसम्म त्यसको सिनोपान नहुँदाखेरि त्यो रहस्यमा राख्नु हुँदैन भन्छु म अहिले पनि त्यति बेला पनि अझै झकझकाउँछु म रेट सरकारले मार्फत हुन्छ अथवा त्यो अर्कै के ल्याएर हुन्छ पारदर्शित गर्नुपर्छ म बुझ्छु पनि म भोग्न तयार छु अब क्लियर भन्नुहुन्छ भने अर्को सबै दुईवटा समिति आइसके म पछाडि दुईवटा पछाडि फेरिसक्नुभयो अर्को फङ्सन गइसक्यो अर्को ढङ्गले अगाडि बढिसकेका छ होइन अरू नयाँ नयाँ काम भइरहेछन् होइन तर यो कुरा चाहिँ अब जुन अर्को नेक्स्ट जेनेरेसन आयो अथवा नेक्स्ट अर्को कार्यदल आयो उनीहरूले चासो नदिएको हो कि अथवा के छ होइन यस्तो हो जुन ग्लुमर बजारमा आयो नि जुन हल्ला बजारमा आयो सुरुमा त्यो हल्लाको पछाडि धेरै धेरै कुदे मान्छे हो धेरै सरसर कुद्नु ए हो चाहिँ क्या हो चाहिँ क्या हो लोकलले घरै बनाएको काठमाडौँ भन्ने पनि कुरा गर्नुभयो होइन सुरेश रिजाले कति खायो होला त्यति बेला उहाँ सरकारले कति खायो होला भन्नेसँग कुरा आयो होइन खाना चाहिँ के खायो भन्नुहुन्छ भने काम गर्ने बेला खाजा खायो होइन 22 लाखको खाजा होइन 22 लाखको खाजा होइन खाएको भने कि खाएको भन्ने बेलामा खाजा जस्तो तपाईँ यहाँ पोखरा जाने बेलामा खाजा खानु पऱ्यो खाना खानु पऱ्यो हेडर जानेलाई खाना खानु पऱ्यो जनपुर जानेलाई खाना खानु पऱ्यो इतवर जानेलाई खाना खानु पऱ्यो सुखै जानेलाई खानु पऱ्यो ट्राभल खर्च चाहिँ समग्रमा बढी भएको भनेको जुन हाम्रो सिलिङ थियो त्यो सिलिङभन्दा अलिक बढी खर्च चाहिँ भएको हो त्यो त स्वीकार्नुपर्छ तर के भने काम गर्ने बेलामा इस्युलाई उठाउने बेलामा स्थापित गर्ने बेलामा हुने खर्च भ्रष्टाचारमा गनिँदैन हामीले सोचेभन्दा अलिक बढी खर्च हुन सक्छ किनभने यति ठाउँमा त हामीले यातायातको रेडी उठाउन रातारात राख्नु पऱ्यो कर्मचारी राख्नु पऱ्यो फर्निचर राख्नु पऱ्यो भाडा दिनु पऱ्यो हेर्नुहोस् होइन त्यो कहाँबाट दिनु त अन्त त्यही उठेको पैसामा दिनु हामीले त्यो पैसा चलायो तर त्यसको चाहिँ के भयो भन्नुहुन्छ भने एकाउन्टेन्टले राखिदिनुपर्ने बिलहरू होइन अनि त्यसपछि मकसा चाहिँ आफैले पनि किबोर्ड गर्नुपर्ने चिजहरू त्यसमा केही ल्याकिङ भयो ल्याकिङ भएपछि के भन्दा अब ब्याङ्क सिस्टमबाट सबैलाई तलब खुवाइदिएको भयो देखिन्थ्यो कसको 25,000 तलब कसको 15,000 तलब कसको 5,000 तलब घर भाडा कति भन्ने ठ्याक्कै देखिन्थ्यो त्यो सिस्टम थिएन किन हामीसँग म्यानुअली काम गरिरहेको थियौँ हामी डिजिटली काम गर्ने भइसकेको थिएन रातारात काम गर्नु परेको थियो नि त हामीलाई त्यो कारणले गर्दा चाहिँ पैसा खर्च भएको देखियो त्यो पैसा पूर्ति हुन्थ्यो पूर्ति भइसकेपछि कहीँ कहीँनिर जान्न तिर्थ्यो त किनभने जहाँ काम गर्ने बेलामा लगाएको पैसालाई त भ्रष्टाचार भन्न मिलेन होइन खर्च यो स्पेस फोके टेलिभिजनले स्टुडियो बनाउने बेलामा खर्च गरेको पैसालाई भ्रष्टाचार भयो भन्नु मिलेन नि त्यो स्टुडियो बनाउनै परेको थियो त्यहाँबाट त्यसले विभिन्न उत्पादनले त्यो खर्च पुरा गर्नु भन्ने त्यो ढङ्गले भएको थियो यसमा मैले अलिअलि धेरै के भनौँ आरोप प्रत्यारोप धेरै लाग्यो नि लाग्यो आरोप लाग्यो त्यो मैले भने नि अघि कसैलाई गिराउनको लागि अथवा कसैलाई चाहिँ उचाल्नको लागि अथवा कसैलाई पसार्नको लागि त्यसरी आरोप लगाउनु हुँदैन भन्छु म मलाई पनि सुरुमा लागेको थियो म आफू कसै अध्यक्ष मलाई थाहा छैन कि साँच्चै के पैसा झिकेर यो बर्मनेन्ट भएको छ कि मलाई लागेको थियो होइन कहिले किनभने म आफ्नो ड्युटीमा जानुपर्ने के अरे एकाउन्टेन्ट आउँथ्यो सर यो चेकमा साइन गर्नुपर्छ भन्थ्यो चेक साइन गरिदिनु बिल भत्र ठिक छ ठिक छ मलाई खानु पनि थिएन लिनु पनि थिएन होइन फेरि आउँथ्यो सर कहिले बाटोमा भेट्थ्यो अनि त्यसपछि सर यो तलब खुवाउनुपर्ने भएको छ तुरन्त गर्नुपर्ने आज दिनुपर्ने छ चेकमा साइन गरिदिनुहोस् सब ठिक छ ठिक छ विश्वासमा त्यसरी गर्नु पऱ्यो नि होइन होइन त्यो त त्यो पैसा चाहिँ उहाँले कहाँ खर्च गर्नु भन्ने कुरा चाहिँ मैले भने त तलबमै खर्च गर्नु भयो नि गर्नु भएन त्यो चाहिँ कस्तो भयो भने अब 31 जना कर्मचारीले भन्नु पऱ्यो कि हामी महिनामा यति तलब खाएका थियौँ यति ल्याएका थियौँ यति पाएका थियौँ घरबाट यति थियो हामीलाई यसरी पठाइदियो भने उहाँहरूले पनि दिनु पऱ्यो त्यो त अघि अघिले म कसैले निस्किसकेपछि आउने समितिले पनि खोज्नु पऱ्यो नि त खोज्यो दुईवटा समितिले खोजी अहिले पनि खोजिरह होला होइन कहाँनिर ल्याकिङ रहेछ कहाँनिर हाम्रो गल्ती रहेछ भने विशेष अब कोषाध्यक्ष पदमा बसेको नाताले मैले गल्ती रहेछ मैले स्वीकार्नुपर्छ खान त मैले खाएको छैन पैसा होइन तर त्यहाँनिर यस्तो प्रतिगत रूपमा मिलेन भन्यो भने स्वीकार्नुपर्छ मैले होइन त
Until then, this is Marimsha signing off with lots of love. Have a great day ahead. Goodbye.